हेलो नमस्ते गुड मर्निङ आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु आज चाहिँ म बनाउन चाहँदैछु भिन्डी सुकुटी अनि आलु र हरियो भटमासको तरकारी त्यसको लागि चाहिँ मैले कुकरमा तोरीको तेल हालिदिएँ तेल तातिसकेपछि मैले यहाँ चाहिँ प्याज र सुकुटी पनि हालिदिएँ र त्यसलाई मजाले हल्का रातो हुने गरेर मैले भुटेँ यो भुटिसकेपछि चाहिँ मैले यसमा चाहिँ मसलामा चाहिँ मैले यहाँ गोलभेडा चाहिँ कोरेसोमा चारवटा जति गोलभेडा कोरेसोमा कोरेर त्यसको बोक्रा चाहिँ नहालिकन त्यसैमा मसलाहरू बेसिक मसलाहरू मिक्स गरेर आलुमा हालिदिएँ र एकछिन मैले भुटेँ सँगसँगै भटमास पनि हालिदिएँ र भटमास र भिन्डी हालेर एकछिन भुटेर अनि चाहिने जतिको रस हालेर मैले चाहिँ यसलाई दुईदेखि तिन सिटी लगाइदिएँ र यसरी हाम्रो चाहिँ भिन्डी आलु सुकुटीको तरकारी चाहिँ रेडी भयो सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ बन्द गर्दछु ह्याप्पी कुकिङ बाई बाई